Kurse hast du ja gewählt, ne? Aber heute ist ja mal aber. Also in Nepal ko sima samasya ko barema pachillo din ma bhayeka kaam karwai ko barema baithak ma sahabhagi sadasya le aphno dharana rakhne kram agadi bardai cha aile samma 10 jana jati le aphno dharana rakhnu bho tesma bishesh garikana hamro sima bibhinna thau ma sima samasya bhayeka chan त्यो सीमा समस्याको लागि पछिल्लो दिनमा सरकारले जुन कदम चालेको छ विशेष गरी यो विवादास्पद ठाउँको रूपमा भनिएको लिपुलेख कालापानी लिम्पियाद्वारा सहितको नक्सा जारी गर्ने र त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधन सम्बन्ध गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ. त्यसमा सरकारले चाहिँ नै राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदम लियो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ. सरकारको जुन समर्थन गर्नुभएको छ त्यसमा, साथै अब देशका विभिन्न ठाउँमा जुन सीमाको समस्या छन्, डुबानका समस्याहरू छन् र सीमा क्षेत्रमा हुने विभिन्न अपराधिक क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन् र यस्तो कुराको रोकथामको लागि मित्र राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनु पर्छ भनेर वक्ता साथीहरूले त्यो कुरा भन्नुभएको छ. र यही बिचमा परराष्ट्र मन्त्रीले नेपालको सीमा समस्याको बारेमा विशेष गरी भारतसँग भएका विभिन्न बेलाका सन्धि सम्झौताहरू 1816 सुगौली सन्धिदेखि पछिका घटनाक्रमहरू त्यसमा भएका प्रगतिहरूको बारेमा राख्नुभयो र पछिल्लो कालमा कालापानी क्षेत्र त्यस्तै यता सुस्ता लगायतका क्षेत्रमा भएका समस्या हल गर्नको निम्ति नेपालले भारतसँग चाहिँ यो छलफल बैठकको प्रस्ताव अगाडि सारेको छ. उहाँको भनाइअनुसार नोभेम्बरको लागि पनि मिति पठाइएको थियो, डिसेम्बरको लागि पनि मिति पठाइएको थियो, फेरि पछि जनवरीको लागि पनि मिति पठाइयो. तर तिनवटै मितिमा भारततर्फबाट त्यस्तो कुनै ठोस जवाफ नआएको हुनाले भारत आउन सकेको छैन. र पछिल्लो दिनमा अब कोभिडको कारण भनेर भारतले भनिराखेको छ विभिन्न औपचारिक माध्यमबाट भन्ने उहाँले जानकारी दिनुभयो. र अब यिनै सीमा त त्यहाँ भइरहेका अघि मैले भनेका डुबान अपराधिक क्रियाकलाप लगायतका विषयमा अब सरकारले प्रभावकारी ढङ्गले कूटनैतिक पहल कदमी गरोस् भनेर बैठकमा सहभागी कमरेडहरूले सुझावहरू दिनुभएको छ. प्रधानमन्त्री काम विशेषले एकछिन आउनुभएको बैठकमा आइहाल्नुहुन्छ, साथै बैठकमा भएका सबै छलफलहरू हामीले बहस नोटमा उल्लेख गर्छौँ. बहस नोट लेखिन्छ कार्य सचिवहरूले र उहाँहरूले बहस नोटमा उल्लेख भएका सबै कुराहरू दुवै अध्यक्षलाई रिपोर्टिङ हुन्छ अनि अन्तिममा अध्यक्षहरूले जवाफ दिने क्रममा ती बहस नोटमा उल्लेख भएका कुराहरूलाई ल्याएर चाहिँ जवाफ दिनुहुन्छ. जस्तो पार्लियामेन्टमा पनि त सबै बेला मन्त्री प्रधानमन्त्री जानुहुन्छ, तर त्यहाँ बोलेका कुराहरूको जवाफ दिइन्छ नि, त्यो त रिपोर्टिङ सिस्टम हुन्छ होइन. पार्टीमा पनि रिपोर्टिङ सिस्टम हुन्छ, त्यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ.